हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो केही दिन यता नेपालको राष्ट्रिय राजनीतिभित्र विकास भइरहेका घटनाक्रमका लक्षणहरू के हुन्, यसका पछाडिका सङ्केतहरू के हुन्, नेपालको अबको राजनीतिलाई कुन बाटोतर्फ लान खोजिएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका, चासो पछिल्लो समय के कस्तो रहेको देखिन्छ, यी विविध विषयमा उहाँसँग आज विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। नेपालको आन्तरिक राजनीति यो पछिल्लो केही दिन यता अलिकति फरक कोणबाट तर अस्पष्ट रूपमा विकास भइरहेको देखिन्छ। सरकार बनेको 1 वर्षमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको नाममा सम्बोधन गरेका छन्। आन्दोलनका कुराहरू पनि उठान भइरहेका छन्। अर्को संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अलिकति भड्काउने किसिमको अभिव्यक्ति पनि दिएका छन्। पछिल्लो समय जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन्, विशेष गरी यो कुन बाटोतिर केन्द्रित छ, राजनीति कतातर्फ अगाडि बढिरहेको देखिन्छ? यो मैले अहिले जस्तो विश्वमा जुन एउटा भूराजनीतिक उथलपुथल सुरु भएको छ र यो उथलपुथलपछि हिजो मान्छेले कल्पना गरेको, हिजो बुझेको जो परिस्थिति थियो त्यसमा ठुलै परिवर्तन हुँदै गएको हुनाले हरेक देशमा जहाँ जहाँ विदेशी शक्तिका रणनीतिहरू छन् ती रणनीतिहरूमा एकचोटि पुनर्विचार गर्नुपर्ने स्थिति आएको छ, अथवा जे योजना उनले बनाएका थिए त्यसमा चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्ने स्थिति आएको छ। त्यो अनुसार नेपालमा पनि एउटा नयाँ खालको एउटा रूप हैन, एउटा आन्दोलनको भनौँ, कसैको बोलीको भनौँ, केहीको भनौँ हैन, नयाँ ढङ्गका अभिव्यक्तिहरू आउन सुरु गरेका छन्, त्यो देखिन्छ। अब यहाँनिर मैले सबभन्दा पहिले के जोड दिन चाहन्छु भन्छ भने यति बेला नेपालकै भूराजनीतिको कुरा गर्दाखेरि पनि इन्डियन र अमेरिकनहरू एकदमै अप्ठ्यारो ठाउँमा छन् आफ्नो ठाउँमा। जस्तो अमेरिका युक्रेनमा चाहिँ तपाईँको सिद्धियो, गएर लाल सागरमा फस्यो हैन, नराम्रोसँग फस्यो। इन्डियाकै कुरा गर्नुहुन्छ भने मालदिभ्सबाट बेइज्जतीपूर्वक निकालियो। अब भुटानले चीनसँग चाहिँ वार्ता गरिरहेको छ, सीमा सम्झौता र एउटा चाहिँ कूटनीतिक सम्बन्ध स्थापनाको निम्ति वार्ता गरिरहेको छ। त्यसमा इन्डियामा ठुलो आतंक छ अहिले, भुटानले पनि लाथान्छ कि पनि ठुलो आतंक छ। इन्डियाको निम्ति काम गर्ने कमाराहरू भएको ठाउँ नेपालभन्दा अन्त कहीँ पनि रहेन दक्षिण एसियामा। यो सबै चिजलाई हेरिकन उनीहरूले एउटा रणनीति अलिकति बदल्न खोजेका छन्। जस्तो यो पछिल्लो गतिविधि हुन त केही अगाडिदेखि केही मान्छे सलबलाउन खोजेका छन् बाहिर सडकमा, तर अहिले एउटा नयाँ परिस्थिति कहाँ देखियो भन्छ भने सुदन किराँतीको जो अभिव्यक्ति आयो त्यसले ध्रुवीकरणको निम्ति अब एउटा बाटो अलिकति सहज सबैलाई बनाउन खोजेको देखिन्छ। र सुदन किराँतीको बोली जस्तो उनी कुनै गल्तीले अथवा चिप्लेर नबुझेर अथवा राम्रै मनसाय भएर बोलेको होइन, उनलाई बोल्न लगाइएको छ हैन, उनलाई बोल्न लगाइएको छ। त्यो किन भन्छ भने मैले भने जस्तै यो पछिल्लो जो विश्वको र नेपालको भूराजनीतिमा उतार चढाव आयो, यो हेरिकन चाहिँ उनले नयाँ खालको रणनीति प्रयोग गर्न खोजिरहेका छन्। अब त्यो कोणबाट उनलाई बोल्न लगाइयो। अब यो सुदन किराँतीको बोली तपाईको म जानुभन्दा अगाडि यहाँ मैले अलिकति जोड के दिन चाहन्छु भन्छ भने मैले समग्र जस्तो इतिहासका सबै घटनाहरूलाई एउटा चेनमा, एउटा कडीमा राखेर मात्रै मैले चाहिँ हेर्छु र त्यो नगरिकन चाहिँ कुनै घटनाको अन्त नै बुझिँदैन भन्ने मलाई लाग्छ। नेपालमा त्यो ठुलो समस्या छ। जस्तो यहाँका बौद्धिक भनाउँदाहरू कुनै एउटा नयाँ घटना आउँछन्, कसैले अलिकति त्यही पुष्पकमलले, त्यही किराँतीले एउटा सानो केही राम्रो काम गर्दै भने यिनी जिन्दाबाद भन्न सुरु गर्छन्। यिनलाई चित्त बुझेन भने उतिखेरै मुर्दाबाद भन्छन् हैन। दृष्टिकोण छैन, सोच छैन, अध्ययन गर्ने हेर्ने एउटा पद्धति छैन, विधि छैन। त्यसकारणले गर्दाखेरि यस्तो धेरै समस्या छ।
मैले सुदन किराँती जो बोले नि यो 2057 सालको रणनीति हो। पहिले हामी सुदन किराँती वा अहिलेको माओवादी बुझ्न। जस्तो अहिलेको राजनीति के हो भन्छ भने यिनी अरू सबै खानाका भतुवाहरू हुन् हैन। राजनीति विदेशीको हो र त्यसलाई बोकेर ल्याउने प्रचण्ड र बाबुराम हुन् हैन। त्यो दुईजना पात्र बाहेक अरू कसैको पनि यो राजनीतिमा स्वामित्व छैन। मैले जस्तो 47 सालपछि एमालेहरू खान गए नि त्यस्तै 63 पछि अरू खान आएका मात्रै हो। यिनको स्वामित्व केही दिन्छन्, यिनले यो राजनीति चलाएर पनि चल्दैन। मियो माओवादी हो। जस्तो मैले यो कति डरलाग्दो शक्ति हो भन्ने कुरा मजाले जस्तो उनीहरूले 2052 सालपछि 52 देखि 57 सालसम्म तपाईँ हेर्नुभयो भने माओवादीको वर्गमुक्तिको कुरा छ। हजुर यो राम्रै बुझ्नुपर्छ। नेपाली वर्गमुक्तिको कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा छ हैन। र त्यो चाहिँ तपाईँको 5 वर्षको अवधिमा त्यो नारा किन दियो त भन्छ भने उनलाई निर्दोष र गरिब नेपालीका छोराछोरीहरूको रगत चाहिएको थियो शक्ति सञ्चय गर्नको निम्ति हैन। जो पीडित थिए उनलाई मुक्ति जसलाई चाहिएको थियो उनको रगतको निम्ति वर्गमुक्ति र राष्ट्रमुक्तिका मुद्दा चाहिएका थिए। उनले 57 सालसम्म एउटा शक्ति आर्जन गरे। जस्तो रोमियो अपरेसन समझदारी तपाईँको एउटा शक्ति आर्जन गरे। अनि त्यसपछि 57 सालमा कस्तो बेला उनको दोस्रो राष्ट्रिय सम्मेलन भएको छ पहिले नेपालीले त्यो बुझ्नुपर्छ। उनको राष्ट्रिय सम्मेलन माघ 26 गते 57 साल माघ 26 देखि फागुन 1 गतेसम्म पन्जाबको भटिन्डा भन्ने ठुलो सहरमा इन्डियन सुरक्षाकर्मीहरूको एउटा घेरामा सुरक्षा घेरामा यिनको चाहिँ 1 हप्ता दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो। मेरो बुझाइ त्यो राष्ट्रिय सम्मेलनका निर्णय हेर्ने हो भने माओवादीले कथित क्रान्तिको दिशा त्यही सम्मेलनमा परिवर्तन गरेको हो। त्यसपछि माओवादीलाई सत्ताको बार्गेनिङमा अथवा चाहिँ एउटा नेपाल विरुद्ध मिसनमा लडाइएको छ। क्रान्तिको च्याप्टर चाहिँ 57 सालमै बन्द भएको हो। किन त्यसले के गर्यो त्यो निर्णय 4-5 निर्णय हामीले हेर्नुपर्छ। पहिलो कुरो गोलबेज सम्मेलन अन्तरिम सरकार र संविधान सभाको कुरो त्यही पारित भयो हैन। त्यो दिशा परिवर्तन हो, त्यो जनवादको दिशा होइन। अब चाहिँ तपाईँको जो संसदीय व्यवस्था थियो त्यतातिर माओवादी सुरु गर्यो। बार्गेनिङतिर जानुको निम्ति उसलाई एउटा नीति पारित गर्न लगाइयो। नम्बर 1 किन मैले भने नि सुरु उसमा अलिकति शक्ति सञ्चय भइसकेको थियो हैन। दोस्रो उसले त्यहाँ के निर्णय गर्यो कम्पोसा गठन गर्ने। कम्पोसा भनेको दक्षिण एसियालाई एउटा फेडरेसन सङ्घ बनाउने भनेर एउटा एजेन्डा त्यहाँ त्यसले पारित गर्यो। तेस्रो चाहिँ जनमुक्ति सेना बनाउने निर्णय गर्यो। त्योभन्दा अगाडि माओवादीको सेना छैन। चौथो चाहिँ जनसरकार बनाउने निर्णय गर्यो र पाँचौं प्रचण्ड पद भने। अब प्रचण्ड पद त अब किन गरियो भन्छ भने अब पार्टीभित्र प्रचण्डले जे बोल्छ जे गर्छ त्यो पार्टीको आधिकारिक हुन्छ भन्ने हिसाबले त्यो कमान कस्नको निम्ति लगाम पार्टीभित्र उसको एकलौटी गर्नुको निम्ति प्रचण्ड पद घोषणा गरियो। नत्र कमिटीमा छलफल गर्नुपर्छ। अब प्रचण्ड पद घोषणा गरिसकेपछि त्यसलाई पार्टीको चाहिँ तपाईँको निर्देशक विचार मानिसकेपछि प्रचण्डको मुखबाट जे आयो अथवा उनले जे गर्यो त्यो पार्टीको भयो हैन। त्यो पार्टी कन्ट्रोल गर्ने एउटा तरिका हो त्यो। दोस्रो चाहिँ तपाईँको मैले कम्पोसा भने नि दक्षिण एसियाली फेडरेसन। अब त्यहाँ यिनका निर्णय हेर्दाखेरि अरू यिनका बार्गेनिङका कुरा छोडेर मैले दुईटा एजेन्डामा मैले तपाईँले ध्यान चाहन्छु। एउटा चाहिँ कम्पोसा गठन इन्डियाको अखण्ड भारतको मुद्दा हो। इन्डियाले भनेको अखण्ड भारत र कम्पोसाको स्ट्रक्चर एउटै हो हैन। त्यो नेपालीले बुझ्न जरुरी छ। यिनले इन्डियनको ग्रेटर इन्डिया अथवा अखण्ड भारतको मुद्दामा नेपाललाई लग्नको निम्ति यिनले कम्पोसा गठन गर्ने निर्णय गरे हैन। यो क्षेत्रभरि नम्बर 1 त्यो इन्डियन नारा थियो। दोस्रो चाहिँ जो जनसरकारको नारा थियो नि हैन, त्यो बेला माओवादीको भागाभाग थियो। माओवादी बिल्कुलै रक्षात्मक अवस्थामा थियो तर उनले जनसरकारको चाहिँ आधार इलाका बनाउने र जनसरकार गठन गर्ने निर्णय गरे जो बिल्कुलै हास्यास्पद थियो हैन। माने त्यस्तो पूर्वाधार उसको केही पनि थिएन तर गरे। अब जनसरकारको निर्णय कहाँबाट आछ मैले बुझाइ भन्छ भने जस्तो तपाईँ उसको इतिहास हेर्नुभयो भने जहाँ जहाँ उनले जनसरकार बनाए पछाडि हैन त्यो सर्लक्कै राज्यले पनि सहयोग गरेको छ। पन्छेको जस्तो पुलिस विस्थापित भयो, पुलिस त कमजोर थियो। हजुर। अब त्यसपछि त्यो क्षेत्रलाई सेनाले कन्ट्रोल गरेन हैन। सेना आफ्नो ठाउँमा तमासे भएर बस्यो, जहाँ बसेको थियो बस्यो। पुरै क्षेत्र खाली भइसक्यो। जहाँ जहाँ खाली भए प्रत्येक ठाउँमा चर्चहरू स्थापना भएको छ र क्रिस्चियन बनाइएका छन् माओवादी। त्यहाँ कोही जनता क्रिस्चियन छैन।
माओवादीले आफ्नै पङ्क्तिका मान्छेलाई क्रिस्चियन बनाएर जहाँ जहाँ उनको चाहिँ जनसरकार बन्यो, ठाउँ खाली भयो, सबै ठाउँमा चर्चहरू स्थापना भए। यो दुईटा इन्डो पश्चिमाहरूको यो दुईटा एजेन्डामा यिनको दोस्रो राष्ट्रिय सम्मेलन भएको छ। तेस्रो म त्योभन्दा डरलाग्दो चिज दोहोऱ्याउँछु। अब माओवादीको राष्ट्रिय सम्मेलन गराइयो, मैले भने नि, त्यसको 3.5 महिनापछि दरबार हत्याकाण्ड भएको छ। ठ्याक्कै 3.5 महिनापछि 2057 सालसम्म माओवादी पुरै रक्षात्मक छ। उसको हातमा पुलिससँग खोसेका 1 दर्जन 303 राइफलभन्दा हतियार केही पनि छैन, हैन। उनीहरूको स्तर एउटा छापामार भन्थे, हैन, सामान्य मिलिसिया लडाकु हुन्छ नि, उनको स्तर एउटा मिलिसिया लडाकुको स्तरमा थियो। उनले जनमुक्ति सेना बनाउने निर्णय गरे। अब तपाईँ हामी कल्पना गरौँ, फागुन 1 गते उनको राष्ट्रिय सम्मेलन सकियो। त्यहाँबाट उनलाई हुम्लाबाट आयो होलान्, जुम्लाबाट आयो होलान्, ताप्लेजुङबाट आयो होलान्, हैन। राष्ट्रिय सम्मेलन भनेपछि त देशभरिबाट आए। तिनलाई फर्कन 3 महिना लाग्छ। भटिन्डाबाट उनीहरूलाई आफ्नो ठाउँमा पुग्न 3 महिना लाग्छ, हैन। अनि त्यहाँ जानु पर्यो। अनि त्यसपछि त्यो जनमुक्ति सेना गठन गर्नुको निम्ति मान्छे छान्नु पर्यो। तिनी मान्छेलाई एक ठाउँमा ल्याउनु पर्यो, हैन। अनि चाहिँ तालिम दिनु पर्यो, सेनाको तालिम हो। मैले भने नि 57 सालसम्म उनीसँग मिलिसियाभन्दा, छापामारभन्दा केही पनि छैन, हतियारै छैन। 303 भन्दा अर्को हतियारै छैन, हैन। सेनासँग मुठभेड भएको थिएन। अब पूर्ण चाहिँ नेपालको ब्यारेकमा बसेको यस्तो आर्मी जसँग यत्रो हतियार छ, यत्रो तालिम छ, एउटा पेशेवर सेना छ, हैन। योसँग लड्नुको निम्ति त हैन तपाईको 15 दिनको तालिमले त हुँदैन। तालिम लिनु पर्यो होला, लामै तालिम लिनु पर्यो होला। तर माओवादीले मङ्सिर 8 गते 58 साल मङ्सिर 8 गते ब्यारेक हान्यो, सोलु र दाङमा हान्यो। अनि चाहिँ तपाईको मैले भने नि 3 महिनापछि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डलाई टार्गेट गरिकन त्यो दोस्रो राष्ट्रिय सम्मेलन भएको छ, जसले हतारमा बिना पूर्वाधार जनमुक्ति सेना बनाउने निर्णय गरेको छ। र तालिमै नलिकन अथवा चाहिँ त्योभन्दा पहिले जो पुलिससँग लडिरहेको थिए उनीहरू त्यही अनुभवको भरमा दाङ त ब्यारेक मात्र हैन, दाङ त सदरमुकाम टोटली लुटे उनीहरूले, हैन। तोप पनि लगे दाङबाट र सोलुबाट केही पनि नराखेर चाहिँ हतियार उनीहरूले लगे, त्यत्रो सेना मारे। माने त्यो सफलता माओवादीको होइन। अब त्यहाँ दोस्रो राष्ट्रिय सम्मेलन जनमुक्ति सेना बनाउने निर्णय किन गरियो त भन्छ भने दरबार हत्याकाण्डको टुङ्गो लागिसकेको थियो, हैन। अब राजपरिवार मारिसकेपछि माओवादीलाई त अब राजनीतिको मुख्य प्लेयर त बनाउनु पर्यो, हैन। मुख्य प्लेयर बनाउनु पर्यो। अब एउटा ठुलो चाहिँ अब चाहिँ थ्याक्दै नसकिने एउटा शक्तिको रूपमा त अगाडि ल्याउनु पर्यो। त्यसकारणले जनमुक्ति सेना बनाउन लगाए। दरबार हत्याकाण्ड भयो। अनि सबैको चाहिँ तपाईको संयोजनमा उनले दुईटा ब्यारेक हान्न लगाइयो। सबैको सहयोग छ, सेनाको पनि सहयोग छ। त्यसबेलाको नेतृत्व विदेशी त हुने भइहाल्यो। बडो सजिलै चाहिँ तपाईको कब्जा गर्यो, माओवादीले कब्जा गर्यो। अब दरबार चाहिँ तपाईको ढलिसकेपछि के भन्छ भने राज्यको शक्ति केन्द्र पनि गयो, मर्यो, सिद्धो ढल्यो। त्यसपछि अब तरलता सुरु भयो। अब विदेशीले जे गरे पनि हुने भयो, हैन। सेना उसको कन्ट्रोलमा छ। संसदवादी पहिलेदेखिका दलाल अब प्रचण्ड बाबुरामलाई एउटा मिसनमा उठाएर उनले पालेर चाहिँ तपाईको लडाइरहेछन्। यतिसम्म कि माओवादीभित्र जस्तो अहिले हामीले चाहिँ इसाईकरण भन्छौँ नि, उसको नेतृत्वमा अब क्रिस्चियनका डकुमेन्ट्सहरूले धेरै भनेका छन्। जस्तो यो तपाईको दक्षिण कोरियाबाट चाहिँ निस्कने उनका पत्रिकाहरूमा त हामीले पढ्यौँ पनि। अब माओवादीको नेतृत्वमा नेपालमा चाहिँ तपाईको क्रिस्चियनिटीको बडो एउटा सुनौलो, हैन, एउटा उज्यालो भविष्य अगाडि बढिरहेछ माओवादीको सहयोगमा भनेर उनले आफ्नो डकुमेन्ट्समै लेखेका छन्। यिनी सबै भए, हैन। दरबार ढलिसकेपछि लिक्विडेसन सुरु भयो, तरलता सुरु भयो। अब त्यसपछि बाँकी जम्मै उनका मान्छे भए। उनका मान्छे भइसकेपछि त जे गरे पनि भयो। मान्छे त एखरो ढङ्गले मार्न पाए, हैन। एखरो ढङ्गले मारे। मैले भने नि, मैले फेरि एउटा भन्छु भने सेना पनि त्यहाँ मिलेको छ। जस्तो चाहिँ तपाईको सेनै नभएको एउटा पार्टी, हैन, फागुन 1 गते निर्णय गरेर टुङ्गेर हिँडेको छ। मङ्सिर 8 गते त्यत्रो ब्यारेक कब्जा गरेको छ भने त्यसमा सेनाको पनि सहयोग छ, त्यसको नेतृत्वको सबै मिलेका छन्। माओवादीलाई एउटा डरलाग्दो शक्तिको रूपमा स्थापित गर्ने एउटा प्रपञ्च थियो त्यो। अब यो मिसन
बाट उनीहरूले दोस्रो राष्ट्रिय सम्मेलन गरेका छन्। मैले किराँतीसँग जोड्छु हैन। अहिले किराँती जे बोलिरहेको छ त्यो निर्णय 57 सालमै भएको हो र अब 57 सालमा जे निर्णय भए, जस्तो अहिले माओवादीको जुन अनुहार देख्छौ नि हैन, यो सत्तामा आएको जुन देख्छौ नि, त्यो निर्णय 2057 सालमै भएको छ। गोलमेज सम्मेलन, अन्तरिम सरकार अनि चाहिँ संविधान सभाको निर्णय त्यही भएको छ। र बीचमा कसरी चाहिँ तपाईको खेल्यो माओवादी भन्छ भने दरबार हत्याकाण्ड। दरबार हत्याकाण्डपछि त्यो अपराधलाई ढाकछोप गर्न हैन, दरबार हत्याकाण्डको जो चाहिँ एउटा निमित्त कारण बनायो नि माओवादीले अगाडि बढाउनु भयो, त्यसलाई ढाकछोप गर्नको निम्ति यिनले राजासँग हाम्रो अघोषित कार्यकर्ता थियो भनेर चाहिँ सबै झुट बोले यिनीहरूले। किन? त्यो आफ्नो संलग्नता नखुलोस् भनेर यिनले सफल झुट बोले। त्यसकारणले अहिले के हो भन्छ भने, जस्तो सुदन किराँतीको कुरा गर्दाखेरि अहिले के हो भन्छ भने, मैले सुरुमा भने विश्वको भूराजनीति एकदमै खलबलिएको छ हैन। र अहिले इन्डियन र पश्चिमा शक्तिहरू एकदमै अप्ठ्यारो ठाउँमा छन्, आफ्नो ठाउँमा हैन। वैश्विक राजनीतिको कुरा गर्दाखेरि अमेरिकन, युरोपियनहरू, दक्षिण एसियाको राजनीति गर्दा इन्डियनहरू एकदमै अप्ठ्यारो ठाउँमा छन्। त्यसकारणले उनीहरूले अब नेपालमा जो मिसन छ नि उनीहरूको, त्यो मिसनलाई कसरी अगाडि बढाउने भनेर उनले चाहिँ अनेक विकल्पमा काम गरिरहेका छन्। जस्तो योभन्दा अगाडि अर्कैमा गरे हैन, जस्तो जातीयताको कुरो उठाए, क्षेत्रीयताको कुरो उठाए, सारा कुरो उठाए, एउटा चाहिँ नेपालको माने राज्यको संरचना त्यो ढङ्गले बनाउनुको कोसिस गरे, आत्मनिर्णयको अधिकार सहितको संहिताको मोडेलको विषयमा पनि उनले धेरै जोड गरे हैन, तर सफल भएनन्। अनि चाहिँ विश्व चाहिँ बदलिँदै कस्तो भइदियो भन्छ भने, अब अमेरिकाको एमसीसी नै चाहिँ तपाईको अब धरापमा पर्यो र विश्व बैंकले लगानी गर्नबाट आफ्नो हात झिक्यो भन्ने समाचार बाहिर चाहिँ सार्वजनिक भइरहेका छन्। त्यसकारण उनीहरूको अबको रणनीति कथित धर्मको नाममा हिंसा गराउने हो। पहिलो किराँतीलाई त्यो कोणबाट बोल्न लगाइएको छ हैन। जुन निर्णय 2057 सालको उनको दोस्रो राष्ट्रिय सम्मेलनले गरेको छ, यद्यपि यो निर्णय गरेको छैन, तर आधार इलाकाभन्दा तपाईँ त्योभन्दा अगाडि त्यो 57 सालको त्यो बैठकभन्दा अगाडि माओवादीको पकड भएको क्षेत्रमा देशमा एउटा पनि चर्च छैन हैन। त्यसपछि सुरु भयो र त्यसपछि कस्तो भयो भन्छ भने, मिसनरीहरूले कस्तो गरे भन्छ भने, जस्तो चाहिँ नर्वेको लुथरन चर्च अनि बेलायतको एङ्ग्लिकन चर्च, अहिले यिनीहरूबाट यिनलाई थुप्रो पैसा आएको छ र माओवादीले युद्धकालमा नेपाल सरकारको पकडमै नरहेका जो सेटेलाइट फोनहरू प्रयोग गर्यो, सेटेलाइटबाट चल्ने, त्यो सबै नर्वेले दिएका फोनहरू थिए उनीहरू हैन। अब त्यो मिसनमा यसरी एक किसिमले त यिनलाई आज जो अरबपति जो लुटेरा डाँका भएको छन् नि हैन, भोगविलास जो छ नि, यो सबै गराइदिएको त उनले हो, यिनको औकात त होइन। यिनलाई ठुलो पार्टी बनाइदिएको पनि हो यिनले हो। दरबार हत्याकाण्ड गराइदिए यिनको बाटो खोलिदिएले पनि त्यही विदेशीले हो हैन। ब्यारेकमा चाहिँ तपाईको सफलतापूर्वक हानेको चाहिँ तपाईको अभिनय हैन, बाहिर त्यो रूप देखाएर चाहिँ यिनलाई एउटा चाहिँ डरलाग्दो शक्तिको रूपमा स्थापित गरिदिएको उनीले हो। त्यसकारणले उनलाई अप्ठ्यारो पर्दा हैन, यिनले जे गर्नुपर्ने हो उनले त्यही गराउँछन्। अहिले किराँतीको जोड चाहिँ तपाईको भड्काउने हो हैन, भड्काउने हो। अहिले माहौल चाहिँ तपाईको भड्काउने, ताकि अमेरिकनहरूको निम्ति बिग्रिएको परिस्थिति अब अर्को कोणबाट सम्हाल्न सकियोस्, अथवा आन्तरिक द्वन्द्व गराएर एउटा नयाँ खालको वातावरण निर्माण गर्न सकियोस्। त्यति मिसनको निम्ति उसलाई बोल्न लगाएको हो र त्यो प्रचण्डकै सहमतिमा बोल्न लगा हो हैन। यसमा कुनै भ्रम पाल्न आवश्यक मैले देख्दिनँ। त्यसकारणले गर्दाखेरि अब त्यो एउटा कोण भयो। अर्को चाहिँ मैले यसैमा के देख्छु भन्छ भने, उनीहरू नै फेरि अर्को कोणबाट त्यसको विरोध गर्नेको नाममा अर्को एउटा तबकालाई पनि उनीहरूले प्रयोग गर्न खोजिरहेको देखिन्छ हैन। जस्तो आरएसएसको चाहिँ तपाईको पहलमा अर्को कोणबाट चाहिँ माने क्रिस्चियनिटीको विरोध गरेको जस्तो गर्ने, एउटा चाहिँ हुलदङ्गाको माहौल तयार पार्ने हैन। सारमै एउटै देशलाई जहाँ लग्ने हो, नेपाललाई जहाँ लग्ने हो त्यो दिशातिर लग्ने खालको अर्को कोण चाहिँ म केही चलखेलहरू अगाडि बढिरहेको मैले देख्छु। र मैले त्यही भएर बारम्बार भन्छु नि, धर्मको नाममा जति पनि सम्प्रदाय अहिले बनेका छन्, यिनी राजनीतिक जो बदनाम मुखौटा छन्, यिनी भन्दा पनि घृणित छन्। यिनी धर्म पनि होइनन्, यिनी धार्मिक संस्कृति पनि होइनन्, यिनी बिल्कुल व्यवसाय हुन्, यिनी धन्दा हुन्,
यिनी साम्राज्यवादको हतियार हुन्। त्यसकारणले हामीले यो चिजलाई कसरी बुझ्ने भन्ने चाहिँ एउटा दृष्टिकोण अलिकति ठिक नगर्दासम्म यिनीहरूको यो चलखेल चाहिँ जारी रहन्छ भन्ने मलाई लाग्छ। जस्तै सुदन किराँतीले जुन प्रकारको त्यहाँ भाषा प्रयोग गरेका छन्, अहिलेको परिस्थितिमा नेपालको राष्ट्रिय राजनीति अहिले हेर्ने भने माओवादीकै हातमा रहेको, पुष्पकमल दाहालकै हातमा रहेको त्यस्तो देखिन्छ। के कारणले उनीहरूले अहिले यो धार्मिक र जातीय द्वन्द्व गराउन खोजिरहेछन्? जस्तो एउटा उसको बोलीको एउटा कारण त्यो सम्प्रदायलाई अलिक हौसला बढाउने, मनोबल बढाउने र अलिकति मुठभेडको निम्ति चाहिँ मानसिक रूपमा तयार पार्ने हो। जस्तो एउटा मन्त्रीले बोलिदियो भने त होइन, त्यो सर्कलका मान्छेहरू होइन, बुझ्ने नबुझ्ने, अब राम्रा नराम्रा सबै एउटा इमोसनल त हुन्छ नि त होइन। जस्तो मन्त्रीको पनि हामीलाई साथ छ अथवा सरकारको पनि साथ छ, अब हाम्रो पक्षमा चाहिँ बोलिदिने मान्छे आदि इत्यादि धेरै हुन्छ। एउटा त्यो मनोबल उठाउने, अर्को चाहिँ अर्को पार्टीलाई भट्काउने होइन। किन त्यो प्लान एउटैले गरिरहेछ, पर्दाभित्रबाट एउटै शक्तिले गरिरहेछ, अर्कोलाई भट्काउने र तपाईँको जिन्दाबाद मुर्दाबादमा उठाउने होइन। र एउटा ध्रुवीकरण त्यतातिर लैजाने। ध्रुवीकरण जस्तो अब नेपालको अबको ध्रुवीकरण नि जस्तो राजनीति हिसाबले त ठेक्न नसिक्ने भयो नि यिनीहरू। जस्तो राजनीति हिसाबले त बदनामै भए होइन। यिनी विशुद्ध लुटेरा अपराधी र देशद्रोही बाहेक केही पनि होइनन् भन्ने कुरो त अब त चाहिँ लाटोभन्दा लाटो मान्छेले पनि बुझ्यो सबै भयो यिनको। अब राजनीतिक हिसाबले जस्तो प्रजातन्त्रको नाटक गरेर, विकासको नाटक गरेर, सुशासनको नाटक गरेर अब एकजना मान्छेलाई पनि भ्रम पार्न सक्ने स्थिति रहेन अब। त्यसकारणले गर्दाखेरि मान्छेलाई घुमाउने कहाँ त भन्दै उनले विक पोइन्ट कहाँ खोज्छन् भन्छ भने मान्छेको सेन्टिमेन्ट जहाँ बढी जोडिएको छ होइन, उनले त्यो कडी खोज्छन् होइन। जस्तो मैले भने 63 साल अब 57 सालै भन्छु मैले, जो चाहिँ त मिश्रीहरूको जुन चाहिँ तपाईँको ज्यादती होइन, जुन छाडापन जो देख्छौँ नि हामीले पश्चिमा मिश्रीहरूको यसको रिएक्सन त छ नि नेपालमा एउटा मनोविज्ञान होइन। एउटा जस्तो धरानकै के हामीले अलि पहिले सुन्यौँ होइन। अब यसको जो चाहिँ यसको विरुद्धमा जो एउटा सेन्टिमेन्ट बनेको छ होइन, नेपालमा बनेको छ, यसमा चाहिँ तपाईँको अलिकति अझ चाहिँ तपाईँको पेट्रोल हालिदिने हो उनीहरूले। यसमा चाहिँ पेट्रोल हालिदिने, त्यो पेट्रोल हाल्ने काम चाहिँ किराँतीबाट गर्न लगाइया हो। त्यो भएपछि के हुन्छ भन्छ भने मैले भने नि राजनीतिक रूपमा ठेक्न नसक्ने भए। अब मान्छे चाहिँ विद्रोही बन्दै गएको छ होइन। ऊ चाहिँ तपाईँको ब्याङ्कबाट लुटेका मान्छेहरू सङ्कटमा आछन्। अब चाहिँ लडाइँ चाहिँ यिनका विरुद्धको अर्को चाहिँ दिशातिर डाइभर्ट हुने खतरा उनले महसुस गरिरहेछन् होइन। जस्तो चाहिँ तपाईँको गरे नि 52 सालमा सुरु भएको वर्गको मुद्दा र राष्ट्रिय स्वाधीनताको मुद्दालाई डाइभर्ट गर्नु उनले के गरे, उनले गोलमेज सम्मेलन अन्तरिम सरकारको नारा पारित गर्न लगाए, अनि चाहिँ तपाईँको कम्पोसाको निर्णय पारित गर्न लगाए र त्यसपछि त माओवादीभित्र धमाधम चाहिँ तपाईँको जातीय मोर्चा मात्रै, जातीय मोर्चा, त्यसपछि माओवादीको आन्तरिक राजनीति जातीय मोर्चाको राजनीति हो, वर्ग सिद्धियो। किन त्यो सैद्धान्तिक रूपमा नीतिगत रूपमा 57 सालमै सिद्धिसकेको थियो होइन, त्यसलाई कार्यान्वयन गरे हो। त्यसै गरी अहिले पनि के हो भन्छ भने राजनीतिक रूपमा जो यिनको मृत्यु हुन थाल्यो नि होइन, यसलाई जोगाउनुको निम्ति यिनले अन्तर्विरोधलाई अथवा चाहिँ नेपाली जनताको जो आक्रोश र चाहिँ विस्फोट बढ्दै गएको छ नि यिनका विरुद्धमा, यसलाई गलत दिशातिर डाइभर्ट गर्न खोजिरहेछन् ताकि अब त्यो आक्रोश सडकमा मुठभेडमा भयो भने पनि त्यो अर्थहीन मुद्दामा होस् होइन, मान्छेहरूको लगानी बर्बाद होस्, उपलब्धिहीन होस् अथवा त्यो राजनीतिक दिशामा जान नपाओस्, बस यिनको कुरो त्यति हो। त्यस कारणले ध्रुवीकरणलाई साम्प्रदायिक रूप दिन खोज्या हो। अहिले यिनका विरुद्ध डाइभर्ट गर्न आफू जोगिनु, सत्ता जोगाउन अहिले विदेशीकै खेल हो यो, सत्ता जोगाउन र उसले पालेका दलाल जोगाउनुको निम्ति अन्तर्विरोधलाई डाइभर्ट गरेको। नेपालमा जो अन्तर्विरोध बढिरहेको छ नि सत्ता र जय जनता बिचमा, त्यसलाई डाइभर्ट गरेर यिनले साम्प्रदायिक रूप दिन खोज्या हो। त्यसको निम्ति बोलाउन लगाइयो हो, बस त्यही हो। एउटा इमोसन पैदा गर्ने र एउटा मुठभेडको वातावरण सिर्जना गर्ने हो, त्योभन्दा बढी केही पनि मैले देख्दिनँ। नेपालको राष्ट्रिय राजनीतिमा विशेष गरी यो 62-63 को परिवर्तनपछि अब सत्तामा अरू सरकारहरू आए, अरू दलका चाहिँ प्रधानमन्त्रीहरू आए, तर मुख्य प्लेयर चाहिँ अझै पनि प्रचण्ड नै हो भनेर त्यसो भनिन्छ। प्रचण्ड बाहेकको एमाले, कांग्रेस, माओवादी दल, मधेसवादी दलहरू अथवा यो गएको निर्वाचनमा उदाएका नयाँ दलहरू, यिनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ अहिले? यिनीहरू सबैको भूमिका सहयोगी छ, तर यिनीहरू मियो भन्न सक्दैनन्।
मैले भने नि यसको जरो जहाँ छ नि, जस्तो देश अहिले जुन हालतमा छ नि, यो रणनीति जहाँबाट सुरु भयो हैन, त्यहाँ रोपिएको बिउ हो माओवादी। प्रचण्ड र बाबुराम भनेका त्यही रणनीतिसँगै जोडिएर त्यहीबाट चाहिँ उमारेर ल्याइएका मान्छेहरू हुन्। त्यसकारणले त्यसको जरो नै त्यहाँ जोडिएको छ हैन। बाँकी अहिले जो तपाईँले भन्नुभयो नि यिनी के हुन् भन्छ भने मलदल हुन्, जस्तो चाहिँ रासायनिक मल हाल्छन् नि अथवा प्राङ्गारिक मल हाल्छन्, बोट बिरुवामा पानी हालिन्छ, यताउति गरिन्छ हैन। तर चिज हामीले बुझ्ने के हुन्छ भने जो रणनीति हो, जो साम्राज्यवाद हो, त्यो माटो हो। अहिले नेपाल जो देख्छौँ नि त्यो माटो हो। माटोभित्र लगाइएको जो बिउ हो त्यो बिउ भनेको प्रचण्ड बाबुराम हो। बाँकी चिज पछि जोडिया हुन् हैन। बाँकी चिज अब त्यो माटो र बिउ भएपछि अब बिरुवा जन्म्यो, फुल्यो, फल्यो, आदि इत्यादि भयो हैन, झाङ्यो, यहाँसम्म आयो। त्यसकारणले मैले सुरु भने नि यिनीहरू चाहिँ अब अलिकति यो फोरी राजनीति हेर्दाखेरि यो भाषामा भन्यो भने यिनीहरू भतुवा हुने, खान आएका हुन् हैन। जस्तो एमाले गयो नि 47 सालपछि खान गयो नि एमाले, बहुदलीय जनवादको नौटङ्की मुगुन्डो लगाएर खान गएको, त्यो त खाली बाटो हो हैन। जस्तो यिनको पनि कस्तो हुन्छ भने जस्तो संसदभित्र खाना आउँदाखेरि संसदभित्र पसेर चाहिँ खाना हो त मूलमियो माओवादी, तर अब जानु पर्यो त संसदभित्र खान, त्यसको निम्ति उनले एउटा मुखौटो ओढाइदियो। अनि अन्तरिम सरकार, गोलमेज सम्मेलन, संविधान सभा र माओवादीको साँच्चीकै युद्ध भन्नुहुन्छ भने दरबार हत्याकाण्डपछि जो सेनासँग जो माओवादीको युद्ध भयो, त्यो युद्धसँग कथित क्रान्तिको कतै पनि नाता छैन, त्यो विशुद्ध संसदीय व्यवस्थामा आउने हैन, एउटा बार्गेनिङ माओवादीको पावर बढाउने र माओवादीलाई सबभन्दा ठुलो प्लेयरको रूपमा स्थापित गर्ने विदेशी डिजाइन मात्रै हो। माओवादी जो त्यसपछि युद्ध लडेको छ, विशेष गरी सेनासँग लडाइँ सुरु भएपछि त्यो सत्ता बार्गेनिङको लडाइँ हो, अरू केही पनि होइन। त्यो क्रान्तिसँग सम्बन्ध छैन, किनभने भने 57 सालमै उनीहरूले त्यो मुद्दा छोडिसकेका छन्। नयाँ जनवादको मुद्दा छोडेर अन्तरिम सरकार र गोलमेज सम्मेलनको मुद्दा 57 सालमै पारित भएको हो। त्यसकारणले गर्दाखेरि उनीहरू नै मियो हुन् र उनले त्यसको जो मर्म बोक्न सक्छन् नि, र उनले बोलेपछि जो अपिलको एउटा ताकत हुन्छ नि, त्यो अरूमा हुँदैन। जस्तो काङ्ग्रेस एमाले अब यिनी मधेसवादी पछि आएका यिनी मान्छेमा हुँदैन। यिनीहरू पछि चाहिँ अब कोही चाहिँ अब यसको उपाय यसलाई स्वीकार गरेर खान जाने होइन, जागिर खानी थियो, जागिर खानी, देश लुटी, भ्रष्टाचार गर्ने, त्यो मात्रै हो। अरू मान्छेहरूको अब यो निर्णायक है, यो पोलिटिक्सको निर्णायक कुरा गर्दा, यो दलाल राजनीतिको निर्णायक चाहिँ अवस्थाको कुरा गर्दा यसको निर्णायक चाहिँ तपाईँको स्थिति के हुन्छ भन्ने कुरा, त्यो चाहिँ प्रचण्ड र बाबुरामको चाहिँ स्थिति के हुन्छ भन्ने कुरामै तय गर्छ। अरूमा हुने उतार चढाव, अरू सकिने भत्किने बिग्रने कुराले त्यति ठुलो अर्थ राख्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले ठ्याक्कै हेर्दाखेरि विशेष गरी 62-63 को परिवर्तनपछि नेपालमा गणतन्त्र आयो, राजतन्त्रको अन्त्य गर्न उनीहरू सफल भए, संविधान सभाबाट संविधान जारी भयो। त्यसपछि धर्मान्तरणका कुराहरू हजारौंको संख्यामा चर्चहरू पनि बने। अहिले ठ्याक्कै हेर्दाखेरि उनीहरू कहाँनेर केन्द्रित छन्? नेपाललाई कुन बाटोतर्फ अवतरण गराउन खोजिरहेका छन्, अथवा अवतरण हुने स्थिति हो कि होइन? अहिले के हो ठ्याक्कै त्यसो भए? होइन, अवतरण अहिले उनको मुद्दा अवतरण होइन। जस्तो अवतरण हुने स्थिति नै छैन, मैले त्यो देख्दिनँ। अवतरण उनको उद्देश्य ध्रुवीकरण हो। उनको उद्देश्य जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले भर्खरै सर्बियामै एउटा घटना घटेको छ। सर्बियामा एउटा मैदान कु भन्छन् होइन, अङ्ग्रेजी भाषामा मैदान कप भन्छन्। मैदान भनेको अब हामीले बोल्ने भाषा हो, तर अङ्ग्रेजीकरण भएको छ अहिले। त्यो भनेको सडक विद्रोह। सडकबाट विद्रोह गराएर सर्बियाको भर्खरै चुनाव भयो होइन, एक हप्ता पनि बितेको छैन। त्यहाँ चाहिँ कु गराउन कोसिस गरे अमेरिकन र युरोपियनहरूले, र त्यो कुको सबै योजनाको जानकारी पाएर रुसको इन्टेलिजेन्सले सर्बियालाई जानकारी गराएपछि उनीहरू त्यो कु रोक्न सफल भए। अलिकति आक्रमण चाहिँ गरे। त्यहाँको जो सिटी हल भन्ने जो पहिलेको संसद भवन हो, त्यहाँ चाहिँ अलिकति आक्रमण चाहिँ तपाईँको गरे। अब उनीहरू किन गयो भन्छ भने त्यसलाई चाहिँ एउटा ब्रिटिसले, मैले भन्छु नि ठ्याक्कै नेपाललाई बुझ्न सजिलो हुन्छ। युरोपियन पार्लियामेन्टको पूर्व सदस्य एकजना ब्रिटिस छन्, ग्रिफिन फ्रीम्यान भन्ने नाम छ, ग्यास फ्रीम्यान समथिङ के छ। उनले के भनेका छन् भन्दाखेरि युक्रेन र लाल सागरमा जो झट्का खाए नि यिनीहरूले, त्यसबाट उत्पन्न हताश मानसिकता हो सर्बियाको चाहिँ मैदान कपको षड्यन्त्र भनेका छन् उनले। त्यही हो, माने एउटा हताश परिस्थितिमा छन् अब यिनीहरू। किन एमसीसी ब्लक भयो नि त, जस्तो विश्व ब्याङ्कले लगानीबाट हातै झिक्ने भने त ठुलो झट्का हो। यसको मतलब हो जो अरू लगानीकर्ता छन् उनको पनि अब ग्यारेन्टी भएन। त्यहाँ एडिबी पनि छ
सम्झौतामा एसियाली विकास बैंक, उसको पनि ग्यारेन्टी भएन भनेपछि अब एउटा हताश मनस्थितिमा पुगेका छन्। र अस्ति भर्खरै चिनिया राष्ट्रपतिले बाइडेनसँग भेट्दाखेरि धम्की दिएका छन्, ताइवान रेड लाइन हो, ताइवानमा दायाँ बायाँ भयो भने हामी कसैलाई पनि छोड्ने छैनौँ भनेर बाइडेनलाई पनि हिजो मात्रै पनि त्यो चाहिँ फेरि उनले दोहोऱ्याएर बोलेको मैले समाचारमा पढेँ। त्यस कारणले उनीहरू एकदमै हताश छन्, एकदमै हताश छन्, नम्बर 1। अर्को चाहिँ इन्डियनहरू कस्तो ठाउँमा छन् अहिले भने मैले मालदिप्स र भुटानको कुरा अघि नै गरेँ। त्यति मात्रै होइन, इन्डियाको जो पेन्डुलम घडी जस्तो छ नि इन्डिया, होइन, एउटा अवसरवाद, एउटा नीतिहीन, विचारहीन, दृष्टिकोणहीन जो अवस्था छ, एकातिर चाहिँ तपाईँको छरछिमेकमा चाहिँ तपाईँको घेराबन्दीमा परिरहेछ, अर्कोतिर यसलाई बढी चाहिँ तपाईँको कज्याउन, बढी चाहिँ तपाईँको च्याप्न, बढी काम गराउनको निम्ति अहिले पश्चिमाहरूले तिनी सिखका विभिन्न काण्डहरूबाट घाँटी अठ्याइ छन्, होइन। क्यानाडासँग सम्बन्धै बिग्रियो, कूटनीतिक सम्बन्धै बिग्रियो र अमेरिकाको दबाब थ्याक्न नसकेर इन्डियाले म छानबिन गर्छु भनिरहेछ। एउटा अमेरिकन सिखलाई चाहिँ यिनले मार्न बनाएको योजना भनेर उनले च्यापिरहेछन्, होइन। यतातिर अब चीनले त्यस्तै गरेर चाहिँ तपाईँको दबाब दिइरहेछ। अब यस्तो अवस्थामा यिनीहरू भागो हुनाले अब यो दलदलबाट जो बढ्दै दलदलमा फस्दै गएका छन् नि अहिले, यसबाट चाहिँ तपाईँको उम्किन नसकेपछि हताश प्रवृत्ति हुन्छ। जस्तो एउटा डुब्ने बेला त्यान्द्रोको सहारा भन्छ नि। अब यहाँ चाहिँ अलिकति जस्तो कमजोर त यहाँ पनि भए, मैले पनि एमसिसी नै अब चाहिँ अगाडि बढ्न नसकिरहेको स्थिति छ, कमजोर त यहाँ पनि भए। त्यस कारण यो स्थितिलाई उल्टाउनको निम्ति उनीहरूले अर्को एउटा द्वन्द्वको खोजी गरिरहेछन्, अर्को नयाँ ध्रुवीकरणको आधारमा द्वन्द्वको चाहिँ तपाईँको खोजी गरिरहेछन्। त्यसैको नतिजा हो अहिले जो देखा परिरहेछ नि। यसले कुनै टुङ्गोमा पुर्याउँदैन। अहिले किन टुङ्गोमा किन पुर्याउँदैन भन्छ भने यसको टुङ्गो नेपालको जो चाहिँ तपाईँको तरलता छ, यसको अन्तिम टुङ्गो लाग्नको निम्ति विश्वको चाहिँ जियो पोलिटिक्सको टुङ्गो लाग्नुपर्छ। त्योभन्दा अगाडि मैले विश्वासै गर्दैन। त्यही भएर मैले भन्छु हुन्छ यो सबै छुनोफानो हुन्छ र यिनी सबैको अन्त्य हुन्छ, यिनी जम्बैको अन्त्य हुन्छ। त्यसको निम्ति 1-1.5 वर्ष लाग्छ, 1-1.5 वर्ष लाग्छ। अलिकति लम्बिने जस्तो देखियो। होइन, लम्बिन्छ नै। किन भन्छ भने राता र समाधान के त? समाधान राता र जस्तो यो व्यवस्थाको अन्त्य गर्ने कोणबाट मैले कुरो है, यो व्यवस्था प्रणाली, यो मिसनको अन्त्य गर्ने कोणबाट मैले कुरो गरेको। त्यो त के हो भन्छ भने त्यो अन्तर्राष्ट्रिय ध्रुवीकरणको एउटा लयसँग नेपाल जोड्यो भने मात्रै यो टुङ्गो लाग्ने हो। किन उनले ल्याएको समस्या हो। त्यस कारणले यो समस्या टुङ्गिनुको निम्ति पहिले उनको अन्त्य हुनुपर्छ। इन्डो पश्चिमा शक्तिहरूको नेपालमा अन्त्य हुनुपर्छ, यिनी यहाँबाट निस्कनुपर्छ, अनि मात्रै टुङ्गो लाग्ने हो। जस्तै नेपालको सन्दर्भमा नेपालमा आज जति पनि घटनाक्रमहरू देखिएका छन् त्यो अन्तर्राष्ट्रिय भूराजनीतिको असर भनेर भनिन्छ। नेपालमा परिवर्तन हुने हो भने चीन र इन्डिया एक ठाउँमा उभिने हो भने चाहिँ नेपालमा परिवर्तन हुन्छ भन्ने एक प्रकारको बुझाइ छ। यी दुईटा शक्ति एक ठाउँमा उभिएका छैनन्, उभिन दिएका छैनन्, अथवा उभिने स्थिति छ कि छैन? हो, तपाईँले भने एकदमै सत्य हो। जस्तो चीन इन्डिया उभियो भने त्यो रुस पनि उभियो भन्ने बुझ्नु हो हामीले, होइन। तर इन्डियालाई हुन दिँदैनन् पश्चिमाहरू, होइन। इन्डियाको पोजिसन के हो भन्छ भने जस्तो उनीहरूको त आफ्नो स्वार्थ के हुन्छ त भन्छ भने नेपाल त अमेरिकन युरोपियनको साथ लिएर आड लिएर नेपालको भूराजनीतिमा चिनिया हात कमजोर बनाउने, चिनको चाहिँ प्रभाव पहुँचलाई कमजोर बनाउने आफू बोलियो भने इन्डियाको त त्यति हो। तर इन्डिया के चाहन्न भन्छ भने आफू कमजोर भएर, आफ्नो हात कमजोर भएर फेरि यो चाहिँ यहाँ आएर अमेरिकन कब्जा गरोस्, त्यो त इन्डियन चाहन्न, होइन। त्यो त चिन कमजोर बनाउनु मात्रै हो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूले अब चाहिँ मलाई पनि खतरा पार्छन् भन्ने भयो भने एकात एजेन्डामा यसले चिनियाहरूसँग सहकारी गरे हुन्छ। जस्तो अनमिन लखेड्दाखेरि त्यो देख्यो, होइन। अथवा कतिपय चाहिँ भूराजनीतिक मुद्दाहरूमा पनि बिचबिचमा देखिन्छ, प्रश्न बाहिर नथाहा पाए पनि त्यो बुझिन्छ। तर अर्कोतिर के छ भन्छ भने इन्डियनहरूको मुख्य सोचाइ, मूल चाहिँ तपाईँको सोचाइ के हो भन्छ भने चीन विरोधी सोचाइ हो, चीन विरोधी चाहिँ विचार हो। र चीनलाई सिद्ध्याउनु वा कमजोर बनाउनुको निम्ति इन्डियाले कहिले पनि पश्चिमाहरूको साथ छोड्दैन। हजुर होइन, चिनियाले कहिले पनि पश्चिमाहरूको साथ छोड्दैन। त्यसमा पनि नेपालको भूराजनीति जस्तो अमेरिकन युरोपियनसँग मिलेर इन्डियाले आफै चाहिँ तपाईँको यो खलबेलाको भूराजनीति भएको हुनाले, होइन, अब त्यो साझेदारीबाट उम्किएर चीनसँग यहाँको भूराजनीतिमा सहकारी गर्न मैले सम्भव चाहिँ देख्दिनँ। किन त्यो त साझेदारी हो,
त्यो साझेदारी हो उनीहरूको। मैले पनि माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भने नि कम्पोसा इंडियनहरूको एजेन्डा छ हैन। जनसरकारको कभरमा चाहिँ तपाईको चर्चहरूको विस्तार चाहिँ पश्चिमा एजेन्डा छ। ठ्याक्कै त्यही चाहिँ सहकारी 62को बारबुदी समझदारीमा देखिन्छ। कहाँ देखिन्छ? बारबुदीमा हुन्छ भने यद्यपि त्यो लेख्या छैन त्यहाँ जन्मको आधारको नागरिकता ऐन इन्डियन इन्ट्रेस्टलाई सम्बोधन गर्नुको निम्ति ल्याइयो पछि त्यही बारबुदीको समझदारी अन्तर्गत। हजुर हजुर। र यो चाहिँ तपाईको संहिता जो मुद्दा आयो नि संहिता र धर्मनिरपेक्षता यो पश्चिमाको एजेन्डा आयो। बारबुदेमा इन्डियन र अमेरिकन दुवै थिए, अमेरिकन युरोपियन सहित हो। जन्मको आधारको नागरिकता ऐन र त्यसमा प्लस धर्मनिरपेक्षता विशेष गरिकन यो दुईटा एजेन्डालाई स्थापित गर्ने उनको चाहिँ तपाईको सहमति अनुसार बारबुदीमा यिनीहरू सबैलाई मिलाइएको छ। माने मैले भने नि माओवादी युद्ध त यो जोइन्ट भेन्चर हो, इन्डो पश्चिमा शक्तिहरूको जोइन्ट भेन्चर हो हैन। इन्डिया छिमेकी देश भएको हुनाले 10 वर्ष पाल्यो बेग्लै कुरा, तर इन्डियाले मात्र हैन। मैले भने नि सेटेलाइट फोन चाहिँ नर्वेले दिएको छ भनेपछि त त्यो दाना पानी अथवा चाहिँ तपाईको प्राविधिक सारा सहयोग त पश्चिमाले पनि गरेछ हैन। त्यो मात्र हैन, म तपाईलाई भन्छु मैले त मूल त भन्छौ नि अब इन्डियाले पनि फाइदा उठायो, काफी फाइदा उठायो, तर त्यसको सार तपाईको हेर्ने हो भने माओवादी माथिको सबै कमान चाहिँ पश्चिमाहरूको छ हैन, बाहिर इन्डिया देखेको छ। म तपाईलाई एउटा मात्रै उदाहरण दिन्छु। माओवादी युद्धकालमा माओवादी युद्धलाई हेर्ने के चलाउने भनौँ इन्डियामा 11 जनाको कमिटी छ हैन। त्यो कमिटीको एकजना मान्छे अहिले क्यानाडा बस्छ, पन्जाबी सिख हो हैन, इन्डियन आर्मीमा थियो। उसकै चाहिँ प्रतिक्रिया मैले धेरै वर्ष पहिले पढाएको थिएँ, एउटा अन्तर्वार्तै मैले पढाएको थिएँ। र माओवादीको सङ्गठन हेर्ने हरमिस थाराकान हैन, त्यसबेलाको रको प्रमुख जो क्रिस्चियन हो, सुन्नुहोस् है हैन। सरकार छ अटल बिहारी वाजपेयीको, माओवादीको पार्टी सङ्गठन हेर्छ हरमिस थाराकानले जो क्रिस्चियन हो, रको चिफ हो। र माओवादीलाई लजिस्टिक युद्धसँग सम्बन्धित सबै रसद पानी गोली गट्ठा सबै उपलब्ध गराउने जिम्मा जर्ज फर्नान्डेजको जो अटल बिहारी वाजपेयीको रक्षा मन्त्री थियो ऊ पनि क्रिस्चियन। त इन्डियामा बस्दा बस्दै पनि माओवादी युद्धको कमान त क्रिस्चियनहरूकै हातमा छ इन्डियामा पनि। यसैबाट बुझिन्छ कि तपाईको मूलभूत रूपमा त्यो पश्चिमा डिजाइन हो। त्यसो भए नेपालमा अहिले जो 12 बुधे शक्ति 12 बुधे पश्चात नेपालको जो परिवर्तन आएको छ, 12 बुधे शक्ति अहिले निकै नै कमजोर हुँदै गइरहेको छ नेपालमा। यो 12 बुधे शक्ति कुनै बेला पनि भत्किन सक्छ भन्ने खालको विचारहरू बाहिर आइरहेका छन्। कस्तो देखिन्छ यथार्थमा हेर्दाखेरि 12 बुधे शक्ति नेपालमा अहिले कमजोर भएको, यो कुनै बेला पनि भत्किने अवस्था छ छैन, अथवा कस्तो छ यो, अथवा कुन बिन्दुमा गएर मात्र यो 12 बुधे शक्ति भत्किन्छ नेपालमा? अब यसलाई मैले दुईटा कोणबाट यो भत्किन्छ, यो चाहिँ तपाईको भत्किन्छ। जस्तो अब यो कति कमजोर हुँदै गएको छ भन्ने कुरा त जस्तो यिनीहरू भित्रै जो अन्तर्विरोध बढिरहेछ नि पार्टीहरू भित्र हैन, जो कांग्रेस भित्र, एमाले भित्र, माओवादी भित्र जो अन्तर्विरोध बढिरहेछ, अब यो अन्तर्विरोधले पनि यिनीहरूको यो भत्किँदै गएको लक्षण हो। अब यो कहाँ भत्किन्छ भन्छ भने दुईटा चीजमा यो शक्ति सन्तुलन जो चाहिँ परिवर्तन भइरहेछ विश्वकै र त्यसको असर जो नेपालमा, यसले गर्दाखेरि तपाईको जस्तो 12 बुधेको सेरोफेरोमा दुई खालको प्रवृत्ति छ। एउटा त्यो मिसनमा आएको प्रवृत्ति छ देशविरोधी मिसनमा हैन, एउटा खानको निम्ति जोड्या प्रवृत्ति छ। जस्तो ओली टाइपको प्रवृत्ति त्यो चाहिँ खानको निम्ति गएको हो हैन। ओली भने के हो भन्छ भने त्यही 61-62 त्यही 12 बुधेलाई नबुझे भाषामा पाडे शैलीमा गाडा अगाडि गोरु पछाडि भनेर खिचडुबी गर्ने मान्छे नै हुन् हैन। यसो चाहिँ त्यस्तै वातावरण बन्यो भने संहिताको पनि विरोध गरिहाल्ने हैन। त्यस्तै माहौल पर्यो अलिकति नेपालमा बन्यो भने अनि त्यो 61-62 आन्दोलन पनि खिचडुबी गरिहाल्ने। अनि चाहिँ तपाईको अलिकति चाहिँ आफूलाई सत्ताबाट बढी विमुख हुनुपर्ने चाहिँ आयो भने गणतन्त्र संहिता धर्मनिरपेक्षता त्यो त हामीले ल्याएको पनि भन्ने अस्ति पनि बोलिहाले। संहिता धर्मनिरपेक्षतामा यत्रो चाहिँ हामीले बलिदान गर्यौं भनेर अब त्यस्ता खालका चरित्रहरू छन् त्यहाँ। त्यसैले यिनी चरित्र भोलि के हुन्छ भन्छ भने जो मिसनमा आएको छ ठ्याक्कै विदेशी मिसनमा सुरुदेखि त्यो बाहेक पछि खान जोडिएको तत्त्व यहाँबाट भट्किन सक्ने सम्भावना हुन्छ। ध्रुवीकरणले यसलाई छुट्याइदिन सक्छ हैन, किन यिनको अपनत्व छैन, स्वामित्व छैन। जस्तो ओलीले त देख्यो नि त अहिले हैन, दोस्रो ठुलो पार्टी
हैन। प्रधानमन्त्री बनाउँदाखेरि त्यही पुष्पकमललाई कहाँ थापेर बनाए हैन। अब पछाडि सरकार बनेपछि लगेर काङ्ग्रेससँग जोड दे हैन। केपी ओली त हेरे पो गर्न केही सकेका त होइन, केही गर्न सक्ने क्षमता पनि छैन। त्यसकारणले गर्दाखेरि यो एउटा तत्त्व जो पछि खान गएको हुन्छ, अन्तर्राष्ट्रिय समीकरण पुरै उल्टियो। जस्तो यहाँ इन्डियनको दलाली गरेर पश्चिमाहरूको दलाली गरेर अब राजनीति गर्न सकिने सम्भावनाको तपाईँको अन्त्य भयो भने यिनीहरूको कित्ता परिवर्तन हुन्छ हैन। अब यहाँबाट यिनको एउटा विघटन सुरु हुन्छ हैन, नम्बर 1। र दोस्रो चाहिँ तपाईँको अब यो मैले पनि होल तपाईँको जो ध्रुवीकरण हो, त्यो ध्रुवीकरणको असरले यिनीहरूलाई पनि कमजोर बनाउँदै गएको छ। जस्तो अहिले यिनीहरू एकदमै कमजोर भइसके, विश्वको ध्रुवीकरणको असर यिनीहरू एकदमै कमजोर भइसकेका छन्। त्यसकारणले गर्दा तर यिनको विघटन अवश्यम्भावी छ। मैले त 1.5 वर्ष मैले 1.5 वर्षको प्रक्षेपण गरेको थिएँ, धेरै पहिलेदेखि गर्दै आएको छु। अस्ति एउटा आयो मलाई, मैले एउटा समाचार जो पढेँ, रसियाको इन्टेलिजेन्सको प्रमुखले एउटा कुरा गरे। उनी इन्टेलिजेन्सको प्रमुख हुने, मैले यहाँ जोड दिन चाहन्छु, उनी पुतिन सरकै मान्छे हुने एक खालले हैन। गुप्तचर प्रमुख भनेपछि उनले के भन्छ भने सन् 2024 विश्वको उथलपुथलको वर्ष हो, उथलपुथलको वर्ष हो र त्यो उथलपुथलको एपिसेन्टर चाहिँ मध्यपूर्व हो, उनले किटानी गरे। हजुर। र त्यो लक्षण अब देखिन थाल्यो हैन। गएर लाल सागरमा चाहिँ तपाईँको अमेरिका फस्यो। अब न यता न उता, किन उसले जो एलायन्स बनायो नि, कत्रो चक्रव्यूह रहेछ यहाँ भन्छ भने, मैले भने नि पश्चिम त डुबि नै सकेको छ, कत्रो चाहिँ तपाईँको चक्रव्यूह रहेछ पहिलेदेखि। जस्तो अहिले मैले जोड्छु लाल सागरमा जो अमेरिका फस्यो नि, मैले इरान र साउदीका बिचको कूटनीतिक सम्बन्ध, अनि चाहिँ तपाईँको के अरे पुतिनको साउदी र युएई भ्रमण, अनि चाहिँ तपाईँको चाहिँ हमासको यत्रो तयारी साथ हैन, आखिर इजरायलले छिचोल्नै नसक्ने यत्रो तयारी रहेछ। यो सबै गरिसकेपछि तान्दै अमेरिकालाई लाल सागरमा लगे र भयो के भन्छ भने उसले 10 देशको चाहिँ सैन्य गठबन्धन बनाएर हुतीसँग लड्न एक्लै नसकेर हैन, 10 देशको गठबन्धन बनायो। तर त्यो गठबन्धनमा अमेरिका बाहेक कोही पनि छैन। फ्रान्सले निन्दा गर्यो, के अरे चाहिँ स्पेनले हामीलाई जानकारी नदिकन हाम्रो नाम बाहिर ल्यायो भन्यो। फ्रान्सले मेरो चाहिँ तपाईँको सेना मेरै कमानमा चल्छ, अमेरिकन कमानमा चल्दैन भन्यो। इटालीले आफ्नो कमानमा चलाउने, अमेरिकन कमानमा नचलाउने भने। नर्वेले 10 वटा मान्छे पठाछ, स्विडेनले 3टा मान्छे पठाछ, कसैले एउटा पठाछ भनेपछि लड्ने अमेरिका मात्रै। अब अमेरिका चाहिँ यता न उताको भयो, त्यो चक्रव्यूहमा हालिसक्यो, अब फसिसक्यो नै अमेरिका। त्यसकारणले 2014 यिनको पूर्ण विनाशको समय हो हैन। अमेरिकाले हात उठाउने समय हो, कि युद्ध गर्ने कि हात उठाउने समय हो 2024। त्यसकारणले त्यही नै नेपालको निकासको चाहिँ तपाईँको अब अन्तिम चरण हो, मेरो बुझाइ यति हो। किन त्यो सिद्धियो भने इन्डिया सिद्धियो, हामीले बुझिदियो। किन त्यही अमेरिकाको ब्याकिङमा चाहिँ यति चुरीफुरी हो। अमेरिका सिद्धिना दिन तपाईँको इन्डियाले रुसका अगाडि टोटल्ली सरेन्डर गर्छ, आत्मसमर्पण गर्छ। रुस र चीन अहिले छुट्टिने सम्भावना छैन। बाँच्ने हो चुपचाप लागेर चाहिँ तपाईँको एउटा वेमा काम गर्नु पर्यो, होइन भने चाहिँ त्यही ढङ्गले सामना गर्नु पर्यो। इन्डियाको निम्ति अर्को बाटो मैले केही पनि देख्दैन। त्यति भएपछि यहाँ हामीलाई पुग्छ, मैले बुझेँ हैन। जस्तो दृष्टिकोण त छ नि, दृष्टिकोण छ, यत्रो हामी छलफल गरेका छौँ, बहस गरेका छौँ, शक्ति पनि बन्दै पनि गएका छन् र त्यो परिस्थितिले वात्तै त्यो शक्तिको उभार पनि ल्याउँछ। र मैले त्यही भएर देखेको, मैले नेपालको पूर्ण निकासको एउटा चरण भनौँ न, एउटा चरण सुरु हुने समय भएको 1.5 वर्षको समय हो। त्योभन्दा धेरै जाँदैन, यिनीहरू त्योभन्दा बढी बाँच्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ। नेपालमा परिवर्तन, भू राजनीतिक परिवर्तनले मात्र नेपालमा परिवर्तन सम्भव छ भन्ने कुरो यहाँले गर्नुभयो। अलिकति यो नेपालको आन्तरिक परिस्थितिमा चाहिँ जनताहरू अलिकति अलमलिएको जस्तो, जस्तै ठुला 3 जो राजनीतिक दलहरू छन्, कांग्रेस, एमाले, माओवादी, अब यी 3टै दलले अहिलेको परिवर्तन हामीले ल्याएको भन्छन् र भागबण्डामा यी 3टै दल एक ठाउँमा उभिएको त्यस्तो देखिन्छ। तर कुनै कुनै मुद्दामा अथवा सत्ताभन्दा बाहिर भइसकेपछि एक अर्काले जो चाहिँ आलोचना गर्ने गर्छन्, खुट्टा तान्ने गर्छन्। यी 3टा दलको अहिलेको भूमिका के हो त? त्यसो किन एक ठाउँमा उभिन्छन् अथवा किन छुट्टिन्छन् यिनीहरू? छुट्टिने त्यसो हो, जस्तो एउटा यिनको कथित प्रजातन्त्रको सिद्धान्त के हो भन्छ भने एउटा ग्याङ सत्तामा गर्ने, अर्काले खुट्टो तान्ने, प्रतिपक्ष भएर बस्ने भनी यिनको सिद्धान्तै छ हैन। एउटा त यिनको त्यो धर्म हो हैन, मिल्ने कुरा छैन। देश बनाउनुको निम्ति मिल्ने, समाज बनाउनुको निम्ति मिल्ने भन्ने कुरा छैन हैन। खुट्टा तान्ने, एउटा शासक अर्को प्रतिपक्ष, एउटा त्यो यिनको सिद्धान्तभित्रको कुरा भयो।
दोस्रो चाहिँ तपाईँको अब यिनी मिल्ने कहाँ त हुन्छ भने जस्तो देश लुट्ने देशद्रोह गर्ने होइन यो मिसनमा त यिनीहरू बिचमा भिन्नता होइन फेरि जस्तो यो व्यवस्था त नेपाललाई यस्तो बनाउन नेपाललाई कङ्गाल बनाउन नेपालको टाट पल्टाउन नेपाललाई असफल राज्य घोषित गर्न को निम्ति विदेशीहरूले जानी बुझिकन यिनका हातमा थमाइदिएको व्यवस्था हो होइन यो त दिल्लीमा चाहिँ तपाईँको सबै रूपरेखा तयार पारेर ६३ सालपछि लागू गरेको व्यवस्था हो यसको सबै खाका त दिल्लीमा ६२ सालमा बनिएको छ होइन मङ्सिर ७ गतेभन्दा अगाडि मङ्सिर ४ गते त्यो फाइनल भएको छ भनेपछि अब यो देश विरोधी मिसनमा चाहिँ यिनीहरू एक ठाउँमा छन् जस्तो लुट्ने कुरामा एक ठाउँमा तपाईँ कहिलेकाहीँ देख्नुहुन्छ नि बाहिरबाट यसो सुन्नुभयो भने त्यो प्रचण्ड भन्ने मान्छेको कुरा सुन्नुभयो भने मानौ उसको एक सूत्रीय मिसन चाहिँ केपीलाई सिद्ध्याउने हो ओलीलाई अब ओलीको कुरो सुन्नुहुन्छ भने 24 घण्टा उखान टुका छ त्यो प्रचण्डप्रति व्यङ्ग्य गरेर उखान टुका छ अरू केही छैन उसको काम तर ठुल्ठुला अपराधहरू जब बाहिर आउँछन् नि अनि यिनको नियमित बैठक हुन्छ शीर्ष बैठक 3 दलीय जस्तो अस्ति एनसेलको कुरो आइसकेपछि शेरबहादुर प्रचण्ड चाहिँ केपी ओली होइन नियमित रूपमा गोप्य रूपमा बसे नि छलफल गरे कसरी टुङ्गो लगाउने जस्तो बालवाटारमा त्यही भयो होइन बालवाटारमा तपाईँको केही भयो त्यही भयो त्यस कारणले गर्दाखेरि देश विरोधी मिसनमा र यो व्यवस्था बोक्ने चाहिँ प्रश्नमा यिनी सबै एक ठाउँमा होइन यिनको चाहिँ मिलीभगत र सहकारी त्यहाँ हुन्छ तर त अरू हुन्छ नि त अब देश लुट्ने मिसनमा त कसले लुट्ने तैँले लुट्ने कि मैले लुट्ने तैँले यति खाए मैले यति खान किन नपाउने यिनको झगडा यहाँ हुन्छ त्यसको निम्ति खानुको निम्ति कुर्सीमा जानु पर्यो लडाइँ कुर्सीको हुन्छ बस यिनको यो त्योभन्दा बढी चाहिँ फरक यिनमा बिचमा देख्यौँ भने त्यो चाहिँ ठुलो आत्मघाती बुझाइ हुन्छ यिनीहरू पुरै देश विरोधी मिसन देश लुट्ने मिसनका मान्छेहरू हुन् यिनको लडाइँ भनेको सत्तामा गएर मैले लुट्ने हो भन्ने लडाइँ मात्रै हो अरू केही पनि होइन जस्तो अहिले आउँछ नि त जस्तो अहिले देखिन्छ जस्तो पुष्पकर्माकी नातिनको बिहाको खर्च आयो यिनी सडक छाप नङ्गा अपराधीहरू होइन एउटा बिहामा चाहिँ तपाईँको 5 करोडभन्दा बढी यिनी खर्च गर्ने भनेपछि त्यो त तपाईँ हाम्रो सम्पत्ति हो सबै होइन खै त तपाईँको कसले आपत्ति जनायो कसले विरोध गर्यो मैले यिनी यो व्यवस्था पक्षधरहरूको भन्छु कसले विरोध गर्यो यो त लुट हो नि यो त कतिपय मान्छेले त प्रधानमन्त्रीले पनि त्यति नगर्ने भन्ने खालका कुराहरू पनि गरिया सुनियो अनि कति अनैतिक छ मान्छे जनताले तिरेको करमाथि यत्रो लुट मचाउँदाखेरि उनको बाउको सम्पत्ति हो कि बाजेको सम्पत्ति हो त्यो माने यति घृणित भइसके यिनीहरू त्यस कारणले गर्दाखेरि यिनको बिचमा चाहिँ विभाजन कहीँ पनि छैन अन्तर्विरोध आधारभूत कुरामा कहीँ पनि छैन देशको पक्षमा यिनको अन्तर्विरोध कहीँ पनि छैन जनताको मुद्दामा यिनको अन्तर्विरोध कहाँ छैन यिनको लडाइँ खाने कुरामा हो लुट्ने कुरामा हो र अथवा एउटाले गर्दाखेरि अर्को कतै अप्ठ्यारोमा फस्छ कि भनेर यिनको लडाइँ हुने हो बार्गेनिङ सौदाबाजी हुने हो यस्ता धेरै हुँदै आछन् होइन जस्तो योभन्दा अगाडि पनि अस्ति भुटानी केसमा देखिएन काङ्ग्रेस र एमाले कसरी मिले होइन अब काङ्ग्रेस त्यो केस चाहिँ कसरी मिलाए खाँडलाई जोगाउन काङ्ग्रेस चाहिँ कोइरीलाई जोगाउन सहमत भयो कोइरीलाई सांसदलाई त्यो हत्याको अभियोग लागेको होइन अनि कोइरीलाई बचाउन एमाले खाँडलाई उम्काउन चाहिँ सहमत भयो दुईटा दलबिचको सहमति हो नि त्यो प्रश्न म बुझिने कुरा त्यो अपराधमा त एक ठाउँमा छन् क्या यिनीहरू सधैँ अपराध गर्ने कुरामा सबै एक ठाउँमा छन् तर यिनीहरूले ठेक्दैनन् मैले बुझेको त्यो विश्वको लडाइँ अर्कै छ धेरै गहिरो छ यिनले सोचेको भन्दा फरक हो त्यस कारणले होला कतिपय मान्छेलाई लाग्ला अमेरिका ठुलो शक्ति हो कहाँ त्यस्तै सकिन्छ भन्ने लाग्छ होला त्यस्तो होइन जो मान्छेले अहिलेको विश्वको ध्रुवीकरण देशका बीचको पावरको लडाइँ भन्दै मात्रै बुझिरहेछ त्यसले त्यो तर्क गर्न सक्छ मैले अहिलेको ध्रुवीकरणलाई त्यसरी बुझ्दैन पावरको लडाइँ मात्रै होइन होइन यो युग परिवर्तनको लडाइँ हो होइन यो सभ्यताको लडाइँ हो संस्कृतिको लडाइँ हो आफ्ना मूल्य मान्यताको लडाइँ हो यत्रा मुद्दा उठिरहेछन् होइन त्यो मात्रै होइन ऊ अफ्रिकामा जागिने हेर्नु तपाईँको फ्रेन्च भाषा सबै अफ्रिकन देशमा धमाधम प्रतिबन्धित भइरहेछ मान्छे त्यहाँ जागिसक्यो आज ऊ पुटिनलाई चाहिँ 28 डिसेम्बरमा अफ्रिकामा होइन अफ्रिकाको मुक्तिदाताको रूपमा चाहिँ पुटिनको चाहिँ लाई एउटा अन्तर्राष्ट्रिय पुरस्कार दिँदैछन् अफ्रिकामा बुर्किना फासोमा त्यो कार्यक्रम आयोजना गरिएको छ दुनियाँ त्यहाँ पुगिसक्यो होइन एउटा अर्कै सोचमा पुगिसक्यो अनि यहाँ चाहिँ यिनीहरू कसरी ठेक्छन् अब यो चाहिँ नबुझ्ने मान्छेहरूको तर्क हो किन यिनको जगै भत्किएपछि विश्वव्यापी रूपमा नै
यिनका मूल्य मान्यता र यिनको जो नेक्ससै भत्किसकेपछि यिनीहरू बाँच्ने के को आधारमा हो हैन, त्यो मैले कतै अनुमान गर्न सक्दिनँ। यिनको विनाश अवश्यम्भावी छ। यिनको अस्तित्व कहीँ पनि नभेटिने गरी यिनी सकिन्छन्। त्यसको निम्ति 1.5 वर्ष मैले देखेको 1.5 वर्ष हो। हेरिराखुन् सबैले, यो सबै परिस्थिति हेरिराखुन्। मैले काल्पनिक कुरा गरेको छैन। 1.5 वर्षपछि यिनको नामो निशान मेटिने प्रक्रिया सुरु हुन्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ दाइ। अब नेपालमा परिवर्तनको कुराकानी गर्ने हो भने जनतामा एक प्रकारको अपेक्षा चाहिँ परिवर्तन हुन आवश्यक छ, परिवर्तन हुनै पर्छ भन्ने जनतामा अपेक्षा रहेको देखिन्छ। परिवर्तनको कुरा गर्दाखेरि एउटा शक्ति, राजावादी शक्तिहरू अब उनीहरूको सङ्गठनात्मक रूपमा त्यति बलियो पनि देखिँदैन, प्रष्ट दृष्टिकोण पनि देखिँदैन। तर कुनै न कुनै रूपमा राज संस्थाले संवैधानिक स्पेस त्यहाँ पायो भने एक खालको परिवर्तन हुन्छ, त्यो सम्भव छ भनेर पनि भनिन्छ। अहिलेको जो पछिल्लो परिस्थिति छ, बेबी किङका कुराहरू पनि उठिरहेका छन्। यो दृष्टिकोणबाट यो खालको परिवर्तन हुन्छ कि भन्ने एउटा सानो समूहको अपेक्षा रहेको छ। कति सम्भव छ यो, त्यो बाटोतर्फ जान सक्ने अवस्था छ कि छैन? यता सुन्नुहोस्, अब यसलाई 2-3 गोटामा जस्तो मैले हेर्ने के हुन्छ भने, मैले जस्तो सधैँभरि राष्ट्र पहिलो भन्ने चाहिँ तपाईँको कुरा उठाउँदै आएको छु हैन। मैले बनाएको पार्टीको एउटा मूल मुद्दा पनि राष्ट्र पहिलो भन्ने नै छ। राष्ट्रभन्दा माथि हामी कसै पनि मान्दैनौँ हैन। राष्ट्र त्यही ठगियो, सधैँभरि राष्ट्र त्यही ठगिएको छ। कुनै कालखण्डमा राष्ट्रभन्दा माथि राजा बसे, मेरो देश भने हैन। अब अहिले दलीय कालखण्डमा चाहिँ राष्ट्रभन्दा माथि दल छ, दलीय सर्वोच्चता भन्छ हैन। त्यसकारणले राष्ट्रलाई सबभन्दा माथि राखेर लडाइँ लड्ने हो। र तपाईँले भनेको कुरा म चाहिँ के कुरामा स्पष्ट छु भन्छ भने, राजाको पुनर्स्थापना भयो भने अहिलेको जो बिग्रदो तरल भत्किदो अवस्था छ नि निरन्तर, यसमा गत्यावरोध आउँछ, यसमा रुकावट आउँछ, यसमा अवरोध आउँछ। त्यो मानेमा त्यो सकारात्मक परिघटना हुन्छ। कमसेकम झन् पछि झन् जो खराब भइरहेछ नि, यो रोकियो भने पनि धेरै राहत हो। तर दोस्रो पाटो के हुन्छ भने, देशको सङ्कट, राजाको राज संस्थाको पुनर्स्थापना भएर यो देशको सङ्कट हल हुँदैन हैन। म त्यो भ्रम पाल्दिनँ। मैले किन पाल्दिनँ भन्छ भने, देशको सङ्कट दर्शनसँग जोडिएको छ, विचारसँग जोडिएको छ, मूल्य मान्यता र सिद्धान्तसँग जोडिएको छ, युगसँग जोडिएको छ। हाम्रो देशको समस्या किर्ते सुगौली सन्धिपछिको गुलामीसँग जोडिएको छ। यो सिङ्गो कोर्समा जति सन्धि सम्झौता भएको छन् तिनको अन्त्य हुनुपर्छ यदि स्वाधीन राज्य बनाउने हो भने। अर्को कुरा मैले भने नि, सबै आयातित विचार प्रणाली छन्, सबै आयातित, व्यवस्थादेखि लिएर विचार सबै आयातित हुन्, स्कुलिङ आयातित हो। यसलाई नफ्याँकिकन हाम्रो देश बन्दैन। हामीसँग त्यो प्रष्ट धारणा छ। यद्यपि त्यसलाई व्यवस्थित र बृहत रूपले हामीले ल्याउन सकिरहेका छौँ, हामी ल्याउँदैछौँ अब हैन। जस्तो शासन प्रणाली, तपाईँको आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली हाम्रा के हुन्, हामी कसरी बुझ्छौँ, कसरी हेरिरहेछौँ, हामी सबै ल्याउँदैछौँ बिस्तारै। समाधान त्यो हो हैन। तर अहिले जो चाहिँ तपाईँको समाधान भनिरहेछन् नि, उनीहरू के हुन्छ भने शासकीय स्वरूपमा उनले समाधानको स्वरूपमा, शासकीय स्वरूपमा समाधान खोजिरहेका छन्, व्यवस्थामा होइन। त्यो व्यवस्थाको समाधान होइन जो तपाईँ राजावादी भन्नुभयो नि, उनीहरूले शासकीय स्वरूपमा समाधान खोजिरहेछन्। र अब त्योभन्दा अगाडि बढ्नुभयो भने नेपाल जे चिजले बर्बाद भयो त्यो दायराभन्दा बाहिरका मान्छे तिनी कोही पनि होइनन् हैन। यिनले यसैलाई प्रजातन्त्र भन्ने होलान्, अथवा बढीमा योभन्दा अगाडि 47 सालपछिकोलाई, 47 सालको, 7 सालको र यो अहिलेको एउटै हो। हामी सारमा जानु पर्यो, अन्तर्वस्तुमा जानु पर्यो, त्यसको सिद्धान्तमा, कन्टेन्टमा जानु पर्यो हैन। बाहिर रूपमा के लेखिया छ, साइनबोर्ड के लेखिया छ, अलिकति चाहिँ परिवर्तन गरेको छ भने हामी बहकिन भएन। त्यसकारणले गर्दाखेरि तब 47 सालको संविधान भने पनि त्यही हो, अहिले भने पनि त्यही हो। मात्रै के हुन्छ भने अहिले दलहरूको हालिमुहाली छ, राष्ट्रपति छ। 47 सालको संविधान भएपछि राजा हुन्छ, राजा भएपछि आफू पनि जान पाइन्छ। कुरो त्यति नै होला। त्यसबाट देशले पाउने के त हैन। हाम्रो गुलामीबाट हामी मुक्त हुने कसरी हैन। यत्रो चाहिँ तपाईँको कङ्गाल बनायो देशलाई, विकासको एजेन्डा के त्यो दिनु पर्दैन हैन। त्यो त्यही नै हो समाधान भन्नेहरूले। ल विकासको के हो त, नीति मोडेल के हो, त्यो सार्वजनिक रूपमा ल्याउनु पर्दैन। देश यिनी सन्धि सम्झौता के गर्ने, त्यो बोल्नु पर्दैन। खुला सिमाना के गर्ने,
इन्डियाले लुटेको जमिन के गर्ने त्यो बोल्नु पर्दैन। त्यसैले हामी देशको समस्यामै जाने हो एउटा कुरा। दोस्रो अर्को तपाईँले बेबी किङको कुरा गर्नुभयो नि, मैले राज संस्थाको कुरा गरेको एउटै कारणले हो। यदि सम्भव भएछ भने त्यो चाहिँ अहिलेको हाम्रो जो दुरावस्था देशको अवस्था छ यसबाट बाहिर निस्कनको निम्ति सहयोगी हुन्छ, त्यो संस्थासँग जोडेका मान्छे सहयोगी हुन्छन्, उनको खुलेर भूमिका हुन्छ। त्यो भनेको के हुन्छ भने हाम्रो देश गिजोल्ने विदेशी शक्तिहरूलाई कमजोर बनाउन र त्यसले बोकेका देशद्रोहीहरूलाई चाहिँ तपाईँको यहाँबाट धपाउन प्रत्यक्ष रूपमा भूमिका सहयोगी हुन्छ भने मैले त्यो कोणबाट एउटा सहकर्मी सहकार्य मोर्चा जेसुकै बुझोस् मान्छेले त्यो कोणबाट मैले संस्थाको कुरा उठाउने गरेको छु हैन। तर मैले भाग्यवादको रूपमा त्यो उठाउँदैन। यदि त्यो भूमिका हुँदैन भने हैन म भाग्यवादी होइन, म आस्थावादी पनि होइन। र मेरो प्रश्न बनाइ यति बेलाको देशको अहिलेको यस्तो चाहिँ दयनीय परिस्थिति जटिल परिस्थितिमा त्यो भूमिका खेल्न सक्ने बुझेको परिपक्व पात्र भनेको पूर्वराज ज्ञानेन्द्र हुन् हैन। यो भन्दा अर्को एजेन्डामा बहसमा मेरो रुचि छैन हैन। किन मलाई कुनै देवता चाहिएको होइन हैन। म आस्थामा पनि विश्वास गर्दिनँ। किन मान्छे हो मैले हेर्ने त के हुन्छ भने गर्ने मान्छे चाहियो, देशको निम्ति गर्ने मान्छे चाहियो हैन। त्यो हुनको निम्ति गर्दिने त होइन नि त हामीले, हुनुको निम्ति गर्दिने त होइन नि हामीले। त्यसैले गर्दाखेरि मान्छेलाई बराल्न यस्ता मुद्दा उठाइरहेका छन् र जस्तो त्यो बेबी किङ भने इन्डियनहरूले नै त्यसमै गइदिएको भए त यो त 63मै टुङ्गिसकेका मुद्दा हो नि त। यो त बबन्ड त हुन थिएन। यो त बाबुराम प्रचण्ड अनि चाहिँ गिरिजाहरू हैन मनाइदेऊ, ज्ञानीलाई मनाइदेऊ। यसमा भन्दा कहाँ गएन, सूर्यबहादुर कहाँ गएनन् कि, कमल थापा कहाँ गएनन् कि, इन्डियन कहाँ गए, दरबारीहरूसँग गएनन् कि, सबैलाई भने हो त नि त। अनि त्यस्ता मुद्दामा किन गइराख्ने, के हुन्छ त्यसबाट? त्यसकारण कि भूमिका सहितको कुनै देशको खेल्ने सचेत पात्र हुन्छ भने त्यसमा बहस गरौँ भन्ने हो हैन। त्यो होइन भने म चाहिँ अर्को गोलचक्रमा फसेर मान्छेलाई गुमराह पार्ने पक्षमा म चाहिँ छैन। देशले निकास पाउनुपर्छ। मेरो एउटै कुरा छ, नेपाललाई यस्तो बनाउने इन्डो अमेरिकन साम्राज्यवाद र त्यसले पालेका अपराधीहरूको जरै उन्मूलन गर्नुपर्छ। यो लडाइँमा जो आउँछ त्यो मेरो मित्र हो हैन। म त्यसलाई काँधमै बोक्न तयार छु हैन। जो यसप्रति बोल्दैन त्यससँग मेरो सरोकार छैन। यसको भ्रममा कोही नेपाली पर्दा नपर्दा हुन्छ भन्ने मेरो आग्रह छ। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर धन्यवाद। यहाँले हिमाल अनलाइन टिभी।